फुकुमा यहाँ हुनुहुन्छ टक्क लगाएर अब गाडीमा मान्छेहरू बाटोमा हिँड्नुपर्छ खोले खोले सम्पूर्णमा सेवा सेवा र नमस्कार साथीहरू भन्दै आजको ब्लग पनि सुरु भइसकेको छ। दिदीहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम आराम कुशल अनि सन्चै छु होइन। अनि आज चाहिँ हामी फेरि दुई दिदी बहिनी त्यो बहिनीको रुम जाँदैछौँ अनि ऊ र म चाहिँ आज फेरि काठमाडौँसम्मको यात्रा छ हाम्रो। अब काठमाडौँसम्म जाने हो दुईजना गाडीमा होइन। गाडी भनेपछि एउटा पुरानो घटनाको याद आउँछ कि मलाई। रैनी हो नि त, रैनीलाई अब बरु रक्सीले मार्दैन, त्यो गाडीमा मार्छ कि साथीहरू, कम्ती मार्दैन गाडीले। अहिले गाडीमा बस्ने बित्तिकै हाम्रो फेरि बियो सुने सुरु भइहाल्छ कि त्यस्तो छ। हेर्दै गर्नु होला भिडियो के साथीहरू। अब हामी चाहिँ जानुपर्ने हुन्छ होइन। रक्सी टोयलेटभित्र चाहिँ झोलाहरू झोलाहरू यता रेडी छ। रसु त्यहाँ टोयलेटबाट भर्खर निस्किँदैछ। अब गाडीमा पुरै बियोस हुने मान्छे हामी फेरि होइन टक्क लगाएर। आमा पैसा कम्ती धनी छैन, ऊ जतिको धनी कोही छैन। खटखट अब कुन चाहिँ किन लानु र? झोलाहरू पुरै रेडी भइसकेको छ गुइजहरू। अब हामी जानुपर्ने हुन्छ है साथीहरू। अब हामी चाहिँ जानुपर्ने हुन्छ होइन। रक्सी टोयलेटभित्र चाहिँ झोलाहरू यता रेडी छ। रसु त्यहाँ टोयलेटबाट भर्खर निस्किँदैछ। अब गाडीमा पुरै बियोस हुने मान्छे हामी फेरि होइन टक्क लगाएर। आमा पैसा कम्ती धनी छैन, ऊ जतिको धनी कोही छैन। खटखट अब कुन चाहिँ किन लानु र? झोलाहरू पुरै रेडी भइसकेको छ गुइजहरू। अब हामी जानुपर्ने हुन्छ है। भन गोसेली सहित अब हामी काठमाडौँ लाग्यौँ। गाडीमा अब रक्सी किन चाहियो छाता चाहिँ? गाडीमा अब रक्सी भन्दा बेसी गाडीले माग्छ हामीलाई होइन। गाइजहरू गोसेलीहरू टन्नै बोकेर हिँडेको छौँ। काठमाडौँ जान चाहन्छौँ हामी। तल 3टा बोरा सिँगै छ होइन हाम्रो लागि। यहाँ एउटा झोला यहाँनिर रेडी छ फेरि। अनि तलको बोरा कसले बोकिदिन्छ? फुकुमा यहाँ हुनुहुन्छ टक्क लगाएर। अब उसलाई हामीले छोडेर काठमाडौँ जाँदैछौँ। दादा हो हेर त, उस्तै अनुहार पो छ त, ट्विन्स जस्तै। दिनु दादा बाघ हो। अब यो बिरामी भयो भने हामीलाई पुर्याउन आएको छ साथीहरू। पुऱ्यायो त्यहाँ हेर्नु न। बाई बाई सानी। रुँदैछ हाम्रो गाडी सानो। बाई बाई। हाम्रो यात्रा जारी छ गाइजहरू, सुरु भइसक्यो। गाडीले मात्ने केटी मलाई मातेको छ नि गाडीले। पल्डुङ्गा गाइजहरू देखेकै छैन, अलिअलि मात्रै देखेको रहेछ। पुरा धुसी लागेको छ नि त आज। केटीले खै के किन्ने अरे यहाँनिर। यही त होला भन्छ फेरि, त्यही त हो नि। खै केटीले किन्ने अरे यहाँ केतुकेमा टक्क लगाएर गाइजहरू हामी केतुके आइसक्यौँ। दिस इज केतुके। टक्कसँग यो केटीलाई, यो ठुलो भएको केटीलाई भेटेको छौँ हामीले। अब हामी जानु चाहन्छौँ।
3000 पैसा रक्सीले नमातेको गाडीले मात्छ हौ अचम्मै अब हामी जान चाहन्छौँ केटीबाट टक्कसँग ब्रिजहरू हाम्रो गाडीको सिट फेरि यस्तो छ पुरो एसीवाला सिट यस्तो घाँस अरे गाडीले मातेर दुईजनालाई लास्टै माथिसक्यो साथीहरू मेरो खर्च देख्नु यति पैसा बाँकी छ अब सबै पैसा के तुकेमै सक्यो यतिको खाजा खाने नाना 50 भाडा 100 भाडा दिने हो गाडी म त बाटो हिँड्नु 1 रुपियाँ पनि खर्च नगर्ने मान्छे हो कि बाइ द वे त्यही त यति त खर्च गरेर नभए 1 रुपियाँमा परेन नि त यो 100 रुपियाँमा पऱ्यो हामी केटीबाट अब लाग्नु पर्ने यसरी सुन्छन् गाडीमा मान्छेहरू साथीहरू मलाई एक्लो भनेर सुनेको त बोल्दैन पनि निदाएको छ कि निदा यो केटी अघि कति सुतेको यहाँनिर अब हामी भात खान चाहन्छौँ यो केटी रिसाएको रिसाइ चाहिँ कस्तो लागिरहेछ तिमीलाई तिम्रो इन्टरभ्यू लिन चाहन्छु आधी बाटो त निधाएरै आएँ अब फेरि निधाउने भात खाएर आउँदा मैले निदाको भिडियो पनि बनाएको छु भाइले खाना ल्याइदिइसकेको छ धन्यवाद अब हामी भात खान चाहन्छौँ यो केटी अघि सुत्दा सुत्दा गऱ्यो होइन अब चाहिँ टक्क लगाएर भात खाएर खुसी भएर दाँत देखाउँदैछ अब हामी जान चाहन्छौँ अब 3 घन्टा अनि यात्रा फिनिस गाईहरू अनि हामी कस्तो सुत्ने गएर भात फेरि भात मासु घरमा गएर कुम खाने अनि सुत्ने यो अब चाहिँ हाम्रो बाटो फेरि एकदम कच्चा बाटो सुरु भयो गाईहरू आइडी बनाएँ म भर्खर गाईहरू ब्रोकर आइडी बनाएँ आमाको ब्रोकर आइडी बनाएको अस्ति रोसी खोला सुरु भयो गाईहरू अब यो हामी चाहिँ खोलाको बाटो हिँड्नु पर्ने हुन्छ आमामा हेर ल म त जाँड जस्तो पो देख्छु त हौ सुन सुन भन यस्तो बाटो पो हिँड्नुपर्छ त हाम्रो हेर्दा खोलै गाह्रो छ हौ गाह्रो छ नेपाल सरकार गाह्रो छ नेपाल सरकार नेपाल सबैलाई गाह्रो छ बाटो यस्तो छ रोसी खोलाको यसलाई देख्न सक्नुहुन्छ कोही नजाऊ भन्छ त्यस्तो नाटक हौ बस्ने ठाउँ छ कि यहाँनिर हाम्रो गाडी बिग्रेर चुचोकमा छौँ हामी गाडीहरू बिग्रिहाल्यो फेरि उसमा भनेको उसले भनेको क्या यहाँ पहिला हामी यस्तो हिलोतिर लेखिन्थ्यौँ नि यो केटी आज यस्तो छ म यस्तो छु अब हामी यस्तो ठाउँमा पो मलाई आई लभ यु लेखाउँछौ कस्तो पेपरमा नलेख्ने मान्छे म लोकसियाको पेपरमा नलेख्ने मान्छे होला यस्तोमा लेख्छु होला होइन मैले त भन्छ क्या कति पनि भन्छ क्या अलिकति बढी भन्छ पुरा बुझ्नु कि ट्याक्सी चढ्ने बेला कि जहिले पनि अलिकति बढी नै भन्छ क्या लास्टमा मिलाएर लाने तिमी त भिजेर त भिज्दिनँ म कम्ती भिजेँ उषा जस्तो उभिरहेको छिटो गर्नु न भन्छु भनेको छान भन्दैछु बफ्नु मिलाएर दिन्छु भन्दैछु अब के गर्नु भिजिहाल्यो तिमी के भन्न चाहन्छौ आजको अवस्था चेक पोइन्ट भन्दा नि
हजुर ल आज यार के हुन्छ आज हाम्रो बिचोक भएको छ किनभने पानी परेर सबै भिज्यो यता टक्क घाम लागेको रहेछ फेरि टक्कसँग घरको गर्ने हुन्छ साथीहरू अनि कति बेला पुग्ने हो थाहा छैन भिजिहाल्यो पुरै हर्फिल परिसक्यो यो केटी चाहिँ आजकै मितिमा पुग्ने कुरो छ हर्फिल परेर उहाँ बियोस भइसकेको छ होइन यो केटी चाहिँ अब म चाहिँ छैन मेरो हर्फिल पर्ने दिन अघि थियो बेसी अघि चाहिँ यहाँनिर हामीलाई अगाडिको दाइले राम्री भन्नुहुँदैछ ठिकै छ धन्यवाद मूल्याङ्कन गरिदिनु भयो धन्यवाद अब हामी राम्री भन्नु पर्यो पानीले भिजेर जाडो भएर फाइनल्ली साथीहरू आइपुगिसक्नु घर हामी तर सरसामानहरू त्यही गाडीमै छ बस्नु छ त्यहाँ फिर्काउनु होला हौ अब त अब हामी तपाईँसँग घर पुग्नुपर्ने हुन्छ अनि अब यहाँ पपीहरू पनि छ ए यो केटी यहाँ छ अब हामी जान चाहिँ यहाँ हाम्रो आमाको पुरा तरकारी पाक्दैछ गुइजहरू लोकल चुल्हामा होइन फाइनल्ली हामी चाहिँ आइसक्यौँ फाइनल्ली हामी आइसक्यौँ यहाँको घर बाई बाई गाइजहरू अर्को भ्लगमा भेटौँला फेरि हामी आइसकेको छौँ देख्न सक्नुहुन्छ